भारतले टिकटक सहितका उसाठी चिनिया एप्स बन्द गरिदिएको छ भारतले आफ्नो देशको सम्प्रभुता अखण्डता एवं भारतको रक्षा र राज्यको सुरक्षाका लागि पूर्वाग्रही एप्सहरू बन्द गर्ने निर्णय लिएको समाचार एजेन्सी एएनआईले जनाएको छ टिकटक सहितका एप्सहरूलाई सोमबारदेखि गुगल प्ले स्टोर र एप्पल स्टोरबाट हटाइदिएको समाचारमा उल्लेख गरिएको छ टिकटकको विषयमा जानकारी आएपछि अन्य कुन कुन एप्स बन्द गरिएको विस्तृतमा जानकारी दिएको छैन यसैबीच टिकटक इन्डियाले भने आफूहरूले प्रयोगकर्ताको सुरक्षा र स्वाभिमानलाई सधैँ उच्च महत्व दिएको प्रतिक्रिया दिएको छ टिकटक इन्डियाले प्रेस विज्ञप्ति जारी गर्दै भनेको छ टिकटक सधैँ भारतको कानुनकै अधीनमा रहेर सञ्चालन भएको छ साथै उसले प्रयोगकर्ताको कुनै तथ्याङ्क वा विवरण कुनै पनि देशको सरकारलाई उपलब्ध नगराइएको र त्यसमा चीन सरकारलाई समेत उपलब्ध नगराइएको स्पष्ट पारेको छ साथै भारतमा टिकटक बन्द गरिएको विषयमा त्यहाँका सरकारी अधिकारीहरूसँग छलफल गर्न र टिकटकले सफाईको मौका दिनका लागि समेत भारतीय अधिकारीहरूसँग आग्रह गरेको छ भारतमा चौध स्थानीय भाषाका साथै करोडौँ प्रयोगकर्ताका साथै कलाकार कथाकार लगायतमा टिकटक लोकप्रिय रहेको टिकटक भारत प्रमुख निखिल गान्धीले जारी गरेको विज्ञप्तिमा उल्लेख छ भारत र चिनिया सेना बीच करिब तीन अघि लद्दाखमा भएको झडपमा भारतीय सेनाका बिस जवानको ज्यान गएपछि भारतमा चिनिया सामान बहिष्कारको अभियान सुरु भएको छ सोही क्रममा भारत सरकारले टिकटक सहितका उन्साठी चिनिया एप्स बन्द गरिदिएको बताइएको छ विश्वमा लोकप्रिय छोटो श्रव्य दृश्य साझेदार गर्ने टिकटक चिनिया प्रविधि कम्पनी बाइक डान्सको स्वामित्वमा रहेको छ यो कम्पनीको स्थापना सन् दुई हजार बाह्रमा चिनिया उद्यमी झ्याङ इमिङले गरेका थिए टिकटकमा तीनदेखि पन्ध्र सेकेन्डसम्मको भिडियो सेयर गर्न मिल्छ यसमा ओटको लिपसिङको मद्दतले प्रयोगकर्ताहरूले सुखान्त दुखान्त मनोरञ्जनात्मक भिडियो सेयर गर्न पाउँछन् टिकटकले तिनदेखि साठी सेकेन्डसम्म लम्बाइमा भिडियोलाई दोहोऱ्याउने सुविधा समेत दिएको छ संयुक्त राज्य अमेरिका सहित एसिया र अन्य देशहरूमा लोकप्रिय टिकटक सन् दुई हजार अठारमा अमेरिकामा सबैभन्दा धेरै डाउनलोड गरिएको एप बन्न सफल भएको थियो सन् दुई हजार सत्रपछि आइओएस र एन्ड्रोइडका लागि चीन बाहिरका बजारहरूमा उपलब्ध गराइएको थियो चीनमै स्थापना भए पनि टिकटक चीनमा भने उपलब्ध छैन चीनमा भने दौ इन सेवा सञ्चालनमा रहेको छ टिकटक र टो दो इन समान भए पनि चिनिया इन्टरनेट नियन्त्रण विधि प्रतिबन्धहरूलाई पालना गर्नका लागि टिकटकको विकल्पमा दो इन सञ्चालनमा रहेको छ एजेन्सीहरूको सहयोगमा सम्वेक बस्नेत यो टेलिभिजन काठमाडौँ